हावा भन्ने शब्दको अर्थ के हो भन्दाखेरि पुर, हामी बसन्तपुर कीर्तिपुर भन्छ नि, पुर भन्ने शब्द यता हावा भनेर भनिन्छ। यो धेरै नै पुरानो सहर हो। यो सहरलाई भगवान बुद्ध भन्दा पनि धेरै पहिले यसलाई क्षेमावती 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 सहर भनेर भनिन्थ्यो। भगवान बुद्धको जन्मस्थल कहाँ भन्दाखेरि हामी लुम्बिनी भनेर भन्छौँ। यो चाहिँ नि ककरुछन्द बुद्धको गाउँ हो। सप्त तथागतहरूमा यो हाम्रो नेपालमा कतिजना बुद्ध जन्मे भन्दाखेरि 3 बुद्ध जन्मे हाम्रो नेपालमा। यो भद्रकल्पमा 5 बुद्धहरू जन्मन्छन्, 4 जन्म भइसकेको छ, अर्को चाहिँ नि जन्मिनेवाला छ मैत्रेय। 4 बुद्धमध्ये 3 बुद्ध नेपालमा जन्मेका ककरुछन्द नाम गरेका बुद्ध। जब ककरुछन्द बुद्धगयामा बुद्ध भइसकेका थिए, हरेक बुद्ध बुद्धगयामै बुद्ध हुन्छन्, त्यसलाई हामी अविजहित स्थान भनेर भन्छौँ, नछोड्ने नछुटिने स्थान भनेको बुद्धहरूले, कुनै पनि बुद्धहरूले बुद्धगया भयो कहिले पनि छोड्दैनन्, अविजहित स्थान। उहाँबाट बुद्ध भएर उहाँ आफ्नो क्षेमावती सहर, पहिला उही बेलामा यसलाई क्षेमावती भनेर भनिन्थ्यो, हो क्षेमावती सहरमा आउँदाखेरि जसरी कुदानमा राजा शुद्धोधन र शाक्यमुनि बुद्धको भेट भएको थियो, यही क्षेमावतीको यही ठाउँमा चाहिँ नि ककरुछन्द बुद्ध र उहाँको बाबाको भेट भएको ठाउँ यही हो। र यही ठाउँमा चाहिँ नि ककरुछन्द बुद्धको लागि बनाएको स्तूप, अनि यो ठाउँमा चाहिँ नि स्तूप बनाएर राखिएको थियो। पछि यहाँ सम्राट अशोक आए, आफ्ना गुरु मौद्गल्यपुत्र तिस्य पन्त्यसँग तीर्थमा आएका थिए, र तीर्थमा आएको बेलामा यहाँ जुन स्तूप थियो त्यो ककरुछन्द बुद्धको स्तूपलाई मर्मत गरेर ठुलो बनाएर आफ्नो अशोक ल्याएको अशोक स्तम्भ त्यहाँ चाहिँ नि खडा गरेर म यहाँ आफै आएर मैले स्तूप ठुलो बनाएर म गएँ, मेरो वन्दनामान गरेर गएँ भनेर उहाँले लेखेका छन्। अब यो लेखेको भनेको किताबमा मात्र बाँकी भयो, यहाँको चाहिँ नि त्यो लेखेको टुक्रा चाहिँ नि गायब छ। ऊ तल यसको फेदमा चाहिँ नि चित्रहरू छ, र यो ल्याएको कहाँ भन्दाखेरि चुनारगढ, इन्डियाको चुनारगढबाट, त्यहीँबाट सम्राट अशोक आफ्नो तीर्थयात्रामा आउँदाखेरि ल्याएको यो अशोक स्तम्भ हो। त्यसपछि चिनिया भिक्षुहरू यहाँ आएका थिए, जब हाम्रो मानदेवले चाङ्गु नारायणमा अथवा काठमाडौँमा राज्य गरेको बेलामा चिनिया भिक्षु फासियन, त्यसपछि जब अंशु वर्माले काठमाडौँमा कैलाशकुट बनाउँदाखेरि स्वेनचाङ भिक्षु चाहिँ नि यहाँ आएर उनीहरूको आफ्नो रिपोर्टमा लेखेर गएका थिए। स्वेनचाङ भिक्षुले त तपाईँले सुन्नुभयो होला, काठमाडौँको कैलाशकुट भवन, कैलाशकुट पहिला दरबार थियो नि त, त्यो दरबारको पनि उहाँहरूले व्याख्या गर्नुभएको थियो। त्यही भएर उही बेलादेखि महत्त्वपूर्ण स्थान हो। अहिले चाहिँ नि यो ठाउँ त्यो अशोक स्तम्भ फुटेको भएर यहाँ चाहिँ नि अशोक त्यो अशोक स्तम्भलाई फुटेश्वर महादेव भनेर भनिन्छ, नाम चलेको। त्यही भएर चाहिँ नि उही बेलादेखि नै बुद्ध बोधिसत्वहरू आएर यहाँ वन्दनामान गरेर बुद्धहरूलाई सम्मान गरेर गएका ठाउँ। अशोक सम्राट आए, त्यसका अलावा हाम्रो रिपु मल्लहरू आए, धेरै नै राजाहरू आएर गए। पछि चाहिँ नि यो ठाउँ शाक्यहरूको संहार, शाक्यहरूको कत्लेआम भएपछि यो ठाउँबाट मान्छेहरू शाक्यहरू भागेर गइसकेपछि यो ठाउँ त्यत्तिकै हराएर गएको। अब हामी पनि उही वंशजौँ क्या अरे, होइन, आफ्नो पुर्खाको घरमा आएको आफ्नो पुर्खाको दर्शन गरेर हामी जाने है, धेरै समय नलिनुलाई।